the world! हरिओम नारायणम। रात भरि युरन ठला बज्यारले सुत्न नदिएर आँखा झिमिक्क गर्न पाएको होइन। अब यसो शौच गरेर धारातिर गएर जप गर्न पर्यो। हरे कृष्ण भगवान, विष्णु विष्णु विष्णु, हरे कृष्ण भगवान, विष्णु विष्णु विष्णु। हरि ओम नारायण नारायण। कति साह्रो बनाएको छ धारो पनि। कोरोना सोरोना केही रहन्छ यार। हिजो डक्टरको लेक्चरले ढिङ्गा बनायो, क्या सिक भयो। जाम किडा डाँडातिर माल पानी चढाउन। ओहो के भएका आजकलका लेखपढ गरेका केटाहरू, यिनको घैटोमा घाम लागिन्छ कि क्या हो। जे भने नि भन्छन्, एक वचन त सम्झाउँछु। ए बाबु पापा, फेरि के ढिङ्गा नआयो सुड्डो। तिमीहरू अरू नहुनी नहुनी खाएको छन्, रातभरि हल्लाएर झिमिक्क गर्न पाएको होइन। पिन्ना खाने बेलामा के निन्द्रा लाग्छ त नि बुढो। त्रास छ, तिमीहरू आफ्नो आफ्नो घरमा गएर क्वारेन्टाइनमा बस। जहिले ठिङ्गा हान्छ नि बुढाले आँकडा। ओ मैदानी अनि ओ चैते, के भएको हो तिमीहरू? यस्ता आवारहरूसँग लाएर हुन्छ? त चैते त विदेशबाट आएको होइन सन्, महामारीको बारेमा थाहा छैन तँलाई। मैले सम्झाउनु पर्ने हो। ल मैदाने, तँ पनि घर जा अनि क्वारेन्टाइनमा बस। तिमीहरू अब घर गएर क्वारेन्टाइनमा बस, म पनि चिया पानी खाएर फटुवल घोकाएर आउँछु। हुन्छ हुन्छ बिष्ट बा। होइन के भएका नि मान्छेहरू, डक्टरले पनि कटेर बस भन्छ, इष्टबाले पनि कटेरै बस भन्छ। आजभोलि हस्पिटल गएर आएपछि कटेरै बस्नुपर्ने रहेछ कि क्या हो। जे भयो नि इष्टबाले भनेको त मान्नै पर्यो, कटेरै बस्नुपर्ने। अब गाउँले कोरोनाको महामारीले गर्दा अति आवश्यक काम बिना घरबाट बाहिर ननिस्किनु होला हो, निस्किनु परे सामाजिक दूरी कायम गर्नु होला हो गाउँले हो। अहिले यस्तो गर्छन् तिमीहरूलाई, तख माथि वर्षातिर खबर नगरी भएन।
ओ कोरोनाको यत्रो बिगबिगी छ, गाउँतिर निस्किन पाएन, गाउँतिरको हालखबर के छ, बर्बादै भयो कि गाउँका नालाकहरू साइको फाइकोहरू महामारीमा पनि नटेरी बरा लिएर हिँडे। त्यसो वडा दाजुलाई फोन गरेर भनिदिनु पर्यो। सर नमस्कार, गाउँका नालायकहरू यहाँ बरा लिएर गाउँ नै सोत्तर बनाइसक्ने भए, यिनीहरूलाई यसो सम्झाउनु पर्यो सायद प्रहरीलाई खबर गरेर। त्यसको लागि पिरे नगर्नुहोस्, म प्रशासनमा फोन गरेर मान्छे खडाइदिन्छु है त। हस् ओहो, माथि प्रशासनबाट फोन आएछ। जनपाल सर, हजुर कति कामले सम्झाउनु भयो? गाउँमा केटाहरू हल्लिरहेछ न रे, तिनीहरूलाई चौकी ल्याएर सम्झाउनु पर्यो। माथि प्रशासनबाट ठाडो आदेश आयो, उहाँ गाउँमा केटाहरू छतन्ना छन् अरे, यो लकडाउन गर्दैन गोर तिनका कोटालासँग मात्र घोक्र ठाक ल्याएर मलाई हो मान्छे काममा मर्दाखेरि कहिले मलामी जाने मान्छे हुन्न, अहिले यी आवाराहरूले घामै बर्बाद बनाउनु भयो हो त नि साहब। मर्दा मलामी हुन्न, अहिले यिनीहरूले बर्बादै पारिनु भयो नि। होला त यति यति सुन्नु साहब, ती नालायकहरू यति छन् क्या हो? दादा गर च्याप गर कठलाई सामान लिएर चाहिँ आफ्नै गाउँमा आफ्नै साथीहरूसँग आफ्नै मोबाइलमा लुडो नि खेल्न नपाउने ठिङ्गा अन्दिरा यत्रो लकडाउनको बेला छचन्न आएको देखेँ भने यो लकडाउनको बेला मैले तेरो छाला काटेर मुङ्गुर सानी जल्दिन्छु, बुझिस्? तकिन आज आएछ सरी सर, ले यता नै हिँड्न लाँदै यता हलाउनु पऱ्यो। यो मार्केट भनेको लस्टी छ, लस्टी सर। बुझिस्? सरी सर, अब हामी पनि निस्किनौँ, अरूलाई पनि निस्किन दिनु, बुझिस् बाबा? आफ्नो आफ्नो घर त अब निस्केको देखेँ भने फेरि यति नहरि बल्ल केटाहरू लाइनमा आए कोरोना घाममा कोही निस्किया छैन, यसो निस्क्यो बारम्बार केटा फिल्दिन है आइज। हस् सर, भोक लाग्यो हो, भाँडामा पनि केही छैन। यो कोरोनाले भन्दा त पहिला भोकमनलेै लैजाला जस्तो भयो। कतै माग्न जाउँ भने पनि विष्टबाले कटेरै बस भनेका छन्। मैदानी क्वारेन्टाइनमा बसेको मान्छे काल खुन्न बाहिर हिँडेको त के गर्नु साहब, जे आए पनि यही दिन दुखीलाई गरिबलाई नै पिरल्दो रहेछ। पेटमा अन्न नपरेको दुई दिन भइसक्यो, मैले त टोयलेट जानै भुलिसकेँ जस्तो छ।
क्यार्छस् त नि मै जाने यो कोरोना आयो होला हामी पनि घर जान पाएको होइन देश जनता भन्यो छ बस्यो छ उही त हो क्यार्छस् त नि त्यस्तै छ हाम्रो पनि जिन्दगी त्यस्तै त हो नि साल तपाईँहरूको त ज्याला आउँछ आफ्नो त केही छैन केही आउँदैन ल ल म अहिले निस्कन्छु पीरनगर विष्टवाला भनेर तेरो कुरो पनि राखौँला ल अहिले म लागेँ हुन्छ साहेब यतिले सास धान्नु पर्यो सारले विष्टवासित पनि कुरा गरिदिन्छु भन्नुभएको छ हेरेर मर्नुभन्दा छिरेरै मर्नु यो सोच्छन् बडबले खाएर भए पनि सास त हवलदारलाई भेटेको थिएँ खान पाएन भन्ती सरे नाति बरु आर्थतिलाई चाहिँ म तँलाई पुण्य र तिमीलाई आर्थतिलाई काम गरेर भए पनि कटाउला स्वरू अनि त्यसपछि बाँकीको लागि चाहिँ ओडामा रात बाँडे छन् त्यता नि भनिदिउँला है हुन्छ विष्टबा हजुरले यति गरे त हजुरको गुण म कहिले भुल्ने थिएँ ल अब बेलुका भए यसो मेरोमा उक्लिएस है त हुन्छ विष्टबा ल अहिले म गएँ त्यो कोलाले झन् डुलेर हिँडेर यस्तो कहीँ हुन्छ जा म कहीँ हुन्छ ल हुन्छ डान ल हुन्छ जहिले सुक्दोले ठिङ्गा हान्छन् पख्नुहोस् पख्नुहोस् एक मिटरको दुरी कायम गर्नुपर्छ त्यहाँ बस्नुहोस् ओहो राम्रो मान्छेलाई चिन्न सकिएन कहाँबाट आउनुभयो होला नमस्ते म स्वास्थ्य स्वयंसेविका तपाईँको गाउँमा यहाँ चैतेलाई क्वारेन्टाइनमा राखेको छ अरे घर कता होला ए चैतेको घर चैतेको यसो जानुहोस् दायाँ जानुहोस् दस पाइला जानुहोस् बायाँ जानुहोस् ठ्याक्कै चैतेको घर आयो सुन्नुहोस् न यहाँ चैतेको घर कहाँ होला के कति कामले आउनुभएको नि चैते त मै हुँ नमस्ते म स्वास्थ्य स्वयंसेविका ओडाबाट खटाएर तपाईँको स्वास्थ्य स्थिति बारे बुझ्नलाई आएको नमस्कार हजुर आउनुहोस् न माथि नै बस्नु ओहो हजुर त क्वारेन्टाइनमा बस्दा पनि कस्तो राम्रो सिक रहेछ समयको सदुपयोग गर्न चाहिँ हजुरलाई राम्रै आउँदो रहेछ हजुर के गर्नुहुन्छ अब गाउँमा बस्दा फेरि अब हातमुख जोड्नै पर्यो अनि बच्चा बच्ची बच्चा बच्ची छैन मैले ए घरमा को हुनुहुन्छ लाउनुहोस् यो मास्क लगाउनुहोस् म हजुरको सहयोग परीक्षणको लागि सहयोग दिन आएको हजुर विदेशबाट आउनुभएको रहेछ हजुरलाई कोरोना सम्बन्धी जानकारी त होला तर पनि सुन्नुहोस् क्वारेन्टाइनको टाइम भनेको 14 दिन हो यो समयमा सकेसम्म सामाजिक दूरी कायम गरिरहनुहोस् खेतबारीमा गोठमा काम गरिसकेपछि राम्रोसँग साबुन पानीले मिचेमिचे हात धुनुहोस् सम्भव भएसम्म सेनिटाइजरको प्रयोग गर्नुहोस् रोग प्रतिरोधात्मक क्षमताको वृद्धिको लागि तातो तातो खानेकुरा खानुहोस् माछा मासु तरकारीहरू राम्रोसँग पकाएर खानुहोस् यसबारेमा आफू अनि अरूलाई पनि सचेत गराउनुहोस् है हस् त दाजु अहिले म लाग्छु हजुरको स्वाइप लिएर गएको छु आशा छ हजुरलाई कोरोना भाइरसको लक्षण नदेखियोस्